नमस्कार दर्शक बहिनी कार्यक्रम चक्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा संघीय सांसद मेटमणि चौधरी आजैबाट स्थानीय तहका जनप्रतिनिधिहरूको नयाँ कार्यकालको सुरुवात भएको छ केही ठाउँको नतिजा आउन बाँकी रहे पनि आजकै दिनबाट कार्य शुभारम्भ भएको मानिने निर्वाचन आयोगले जनाएको छ यो निर्वाचनबाट दलहरूको आआफ्नो हैसियत पनि प्रष्ट भएको छ जसरी नेकपा एमाले नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत एक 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 समाजवादी पार्टी लगायतका पार्टीहरूको हैसियत कहाँ हो भनेर जनताले प्रष्ट म्यान्डेटबाट प्रष्ट पारिदिएका छन् विशेष गरी नेकपा एकीकृत एक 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 समाजवादी पार्टीको जुन नतिजा आएको छ यो ढङ्गले हेर्ने हो भने जुन पार्टी अपेक्षा गरे भन्दा अलि निराशाजनक ढङ्गबाट नतिजा आइरहेको देख्न सकिन्छ अब नेकपा एकीकृत एक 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 समाजवादी पार्टीले यो मतलाई कसरी हेरिरहेको छ र नेता कसरी विश्लेषण गर्नुभएको छ भनौँ या नेपाली कङ्ग्रेसलाई जुन विश्वास गरेर नेकपा एजका नेता कार्यकर्ताहरूले भोट हाल्नुभयो त्यो अनुसार नेपाली कङ्ग्रेसले विश्वास नगरेको जस्तो पनि देखियो र त्यही किसिमका तर्कहरू पनि आइरहेका छन् आज हामी चुनाव

पारे छैन यहाँ के छ भने कि सिङ्गल सिङ्गल चुनाउ लडेको भए हैसियत यही हो भन्ने भन्न सकिन्थ्यो तर आज कुनै पनि राजनीतिक दलले सिङ्गल चुनाउ लडेको पोजिसन छैन कुनै कुनै ठाउँमा त था, काङ्ग्रेस र नेकपा एमालेको बिचमा चुनावी मोर्चा बनाएको थियो त्यसले एउटा रिजल्ट दिएको छ कुनै ठाउँमा माओवादी र काङ्ग्रेसको बिचमा चुनावी मोर्चा छ तालमेल छ Uh -huh. कुनै ठाउँमा हलोसँग छ गाई चिन्हसँग छ भनेपछि यो रिजल्ट रिजल्टले अर्थ एक्चुअल पोजिसन uh -huh. देखाएको छैन तर पनि अब के के अब यसलाई एउटा बेस चाहिँ मान्न सकिन्छ आज तपाईँहरूले uh -huh. जुन मत प्राप्त गर्नुभएको छ uh -huh. नेकपा यस पार्टीले जसरी अहिले अहिलेको तथ्याङ्क अनुसार चौध सिट जितेको छ अपेक्षा गर्नुभएको थियो कि हामी स्थितिमा हाम्रो मत परिणाम यही अनुसार हुन्छ भने अपेक्षा गर्नुभएको थियो होइन यस्तो रिजल्ट आउँला भन्ने त थिएन कम्तीमा साठी पैँसठी वरिपरि आउँला भन्ने थियो तर अब निर्वाचन भन्ने बित्तिकै आफूले चाहेको जस्तो रिजल्ट आउने रहेनछ अब चुनावी माहौल वातावरणमा कहिलेकाहीँ के हुन्छ भने अब अलिकता त भारी भयो भने ट्वेन्टी पर्सेन्ट या बिस पर्सेन्ट भोट उतै जान्छ नि त त्यसैले ठुलो हुने राजनीतिक दलले आफूले अपेक्षा गरेको भन्दा धेरै भोट आउँछ उसलाई तर साना दल चो चुनाउ जित्न सक्दैन भन्ने समाजमा त्यो खालको मनोविज्ञान भयो भने प्राप्त हुनुपर्ने प्राप्त हुन सक्ने भोट पनि आउँदैन आशा लाग्छ कि तपाईँहरूलाई नेपाली कङ्ग्रेसले साथ दिएला के गठबन्धन गरे पछाडि नेपाली कङ्ग्रेसभित्रका नेता कार्यकर्ताले भोट हाल्ने तपाईँहरूलाई अपेक्षा राखेको थियो राख्नु भएको थियो तर नेपाली कङ्ग्रेस आज जुन स्थानमा पुगेको छ गठबन्धन गरेर उसलाई केही न केही सफल त भयो नै नेपाली कङ्ग्रेस जुन सम्मानजनक नतिजा ल्याएको छ नेपाली कङ्ग्रेस तपाईँहरूलाई सहयोग गर्यो भन्ने लाग्छ अब यो गठबन्धनमा अब सबैको गुनासो छ खास गरेर माओवादी साथीहरूले पनि त्यो खालको गुनासो काङ्ग्रेसले हामीलाई भोट हाल्ने रहेन छ भन्ने गुनासो छ अब हामीलाई पनि त्यो खालको गुनासो नहुने का का अब कारणै छैन किनकि काङ्ग्रेस र हामी बिचमा तालमेल हुँदा काङ्ग्रेसका उम्मेद्वारले जितेरको तर एकृत समाजवादीका मान्छेहरूलाई उम्मेदवारले चुनाव हारेको अवस्था छ अब यसले अब ठुला राजनीतिक दलसँग ठुलै भोट हुन्छ अब स्वाभाविक हो तर भास्ट डिफरेन्सेज हुने कुरा चाहिँ तर यसो त हुनु पऱ्यो नि तपाईँले भन्नुभयो ठुला दलसँग ठुलै भोट त हुन्छ तर तपाईँका र काङ्ग्रेस या माओवादी बिचमा साझा गठबन्धन गरिसके पछाडि उठाइसकेपछि तपाईँको पार्टी उम्मेद्वारलाई भोट त हाल्नु पर्यो नि काङ्ग्रेसको विजय प्राप्त भएको छ तपाईँको पराजय भएको छ त्यही त अब हामी अब राजनीतिलाई पनि इमान्दारिता स्थापित गर्नुपर्छ भन्ने खोजिरहेछौँ रा राजनीतिले पनि कम्तीमा इमान्दार मान्छेहरूले गर्ने राजनीतिभित्र इमान्दारिताका कुरा इथिक्सका कुरा आचरण नैतिकताका कुरा स्थापित गर्नुपर्छ भन्ने हाम्रो हो तर अरूमा के देखिएको छ भने राजनीति भनेको बेमान गर्नै पर्ने अथवा बदमासी गर्नै पर्ने होइन mm -hmm. गलत कामहरू गर्नै पर्ने अथवा छक्का पन्जा गर्नै पर्ने अब mm -hmm. फरक यही नै हो हामीले जो जोसँग जुन जुन ठाउँमा गठबन्धन गरेर गएका छौँ हामी इमान्दारीपूर्वक भोट हालेका छौँ तपाईँहरूलाई लाग्छ कि तपाईँहरू काङ्ग्रेस अब अन्य पार्टीसँग पाँच दलीय गठबन्धन गरेर जानुभयो यदि तपाईँहरू सिङ्गल अगाडि बढ्नु भएको भए काङ्ग्रेससँग या कुनै पनि पार्टीसँग गठबन्धन नगरी जानुभयो भए बाहिर विश्लेषण त नेकपा यस अझ योभन्दा तल्लो स्थान पुग्थ्यो भन्ने छ तपाईँहरूलाई लाग्छ अझ केही राम्रो मत ल्याउँथ्यो कि भन्ने पनि लाग्छ र होइन रिजल्ट राम्रै आउँथ्यो हामी के छ भने गठबन्धनमा धेरै हाल्थ्यौँ जसको कारणले हामी हाम्रो पार्टी हामी जनताहरूको बिचमा स्थापित हुन सकेनौँ टाइम समय भएन र जनताहरूको बिचमा नपुग्दा पुग्न नपाउँदा रिजल्ट त नेगेटिभै आउँछ नि जस्तै गठबन्धनमा अल्झी राख्दा के भयो भने एघार र बाह्र गते नोमिनेसन गऱ्यौँ अठार गतिसम्म विथड्रलको टाइम थियो अठार गतिसम्म मिल्ला भन्ने हामीले त्यो खालको अपेक्षा थियो त्यस कारण अठार गतेसम्म हामीले धेरै एक्टिभ भएनौँ त्यसपछि उन्नाइस गते अब नमिल्ने भएपछि चुनावमा जानु पर्यो भनेर उन्नाइस गते एक खालको डिसिजन गऱ्यौँ र बिस गतेदेखि हामी जनताहरूको बिचमा पुग्ने काम गऱ्यौँ घरदै लु र सत्ताइस गते बाह्र बजीसम्म त अब चुनाव जनताहरूको बिचमा गयौँ त्यसपछि त उद्देश्य रूप हो र करिब सात दिन मात्रै हामीले जनताहरूको बिचमा पुग्ने पार्टी स्थापित गर्ने कलम चिन्हलाई स्थापित गर्ने काम गऱ्यौँ अब त्यसबाट अब राम्रो रिजल्ट अथवा चुनाव जित्न सक्ने रिजल्ट पनि कसरी सुख पाइएला र जसरी अहिले बालिन शाहले काठमाडौँमा जुन मत ल्याउनु भएको छ उहाँको लोरो चिन्ह सायद काठमाडौँवासीले धेरै अब सूर्य या रुख या हैस्य हतौडा भन्दा त लोरो त थोरै समयमा चर्चित भयो यदि तपाईँको पार्टीप्रति जनताले विश्वास गरेका भए पनि नि त त विश्वास गर्नको लागि लागि या अब बालसाको लौरो चिह्न चाहिँ नयाँ हो तर उहाँले धेरै ठाउँमा बोलिराख्नु भएको छ पाँच वर्ष अगाडिदेखि म तयारी गरिरहेको छु थिएँ भन्ने कुरा त्यसैले उहाँले जनताहरूको बिचमा पुग्ने कुरा जनताहरूको बिचमा गएर म मेयर मेयरको उम्मेदवार हुन्छु भन्ने कुरा त पाँच वर्ष अगाडिदेखि डाटा कलेक्टदेखि लिएर घरमा पुग्ने कुरो त तयारी त थियो नि त र त्यो खालका कार्यकर्ताहरू त्यो खालको मनोविज्ञान तयार भइसकेको थियो जुनसुकै चिन्ह लिएर आउँदा पनि बालन शाहलाई मेयर पर्छ भन्ने र अधिकांशहरूको त्यो मनोविज्ञान पोजिटिभ भाइब्रेसन आइसकेको थियो त्यो कारणले अहिले बालन शाह र हाम्रो बिचमा अब लगभग जुन, लग जुन तरिकाले हामी गएका थियौँ सात दिनमा उहाँले पाँच वर्ष अगाडि त्यो काम गरिसक्नु भएको थियो आफूले स्थापित गर्ने कुरा जब उम्मेदवार स्थापित हुन्छ चिन्हले धेरै अर्थ राख्दैन नि हामीले हाम्रो उम्मेद्वारलाई समेत चिनाउन सकेनौँ स्थापित गर्न सकेनौँ तर पार्टीको mm. लोकप्रियता ताकि तपाईँको पार्टी पनि आज दुई दुईवटा पूर्व प्रधानमन्त्री हुनुहुन्छ mm. जो पार्टी तपाईँहरूले पनि भन्नुहुन्थ्यो ताकि नेकपा एमालेलाई एक सिट भयो नि बढी ल्याएर देखाइदिन्छ भन्नुहुन्थ्यो तर नेकपा एमाले आज दुई सय सिट हार ल्याउने अवस्था छ तपाईँहरूको पार्टी चौधदेखि बिस सिटमा पुगेको छ हेर्नुहोस् त अवस्था होइन राजनीतिभित्र चुनावी रिजल्ट नै सबथोक हो भन्न मिल्दैन यो प्राविधिक कुरा हो होइन त्यो मान्नुपर्छ जनताले दिएको म्यान्डेट अब त्यो प्रविधिसँग अथवा प्राविधिक कुरा पनि हो भन्ने कुरा त्यो तरिकाले पनि बुझ्नुपर्छ अब सधैँभरि आएल, अब अहिले अहिले तपाईँले के भन्नुहुन्छ सबै सिटीहरूमा स्वतन्त्र उम्मेद्वारहरू चुनाव जितिरहेको छन् यो भन्नुको अर्थ पोलिटिकल पार्टी सबै खराब अथवा ड्यामेज काम नलाग्ने भएको छ भन्ने निष्कर्ष निकाल्न मिल्दैन नि त त्यसैले uh -huh. कहिलेकाहीँ के हुन्छ भने जनताहरूले आफ्ना अभिमत आक्रोश मार्फत व्यक्त गर्छन् तपाईँले भनिहाल्नुभयो सबैको निष्कर्ष त निकाल्न नमिल्ला तर काठमाडौँ जस्तो एउटा देशको सङ्घीय राजधानी यहाँ प्रमुख दलका टप नेता बस्ने ठाउँ यहाँ हरेक मन्त्रालय यहीँ छ सबै कुरा यहीँ छ यो राजनीति गर्ने यो सबैभन्दा मेजर थलो भाइ स्वतन्त्र व्यक्तिले प्रमुख पार्टीका उम्मेद्वारलाई पाखा लाउने स्थिति सिर्जना भइरहेको छ यो भनेको त दलहरूका निम्ति ठुलो एउटा चाहिँ एउटा सिक्नुपर्ने पाठ यस चेतना जस्तो भएन र च्याले च्यालेन्ज भएन चुनौती भएन च्यालेन्ज हो यो व्यवस्थाप्रतिको च्यालेन्ज होइन यो नेताप्रतिको विद्रोह हो जस्तै आज पाँच दलीय गठबन्धनले अब नेपाली काङ्ग्रेसको भागमा पर्यो तर काङ्ग्रेसको भागमा परिराख्दा एउटा नेताको श्रीमतीलाई मेयर जस्तो पदको उम्मेद्वार बनाउनै पर्ने के उहाँको श्रीमती भन्दा अर्को योग्य नेपाली काङ्ग्रेसको मान्छे थिएन त उहाँले पनि लामो लामो त्याग तपस्या गरेको उहाँको पनि आफ्नो राजनीतिक इतिहास भएको

के उम्मेदवार बन्नको लागि या बनाउनको लागि नेतासँग एट्याचमेन्ट भएका मान्छे मात्रै उम्मेदवार बन्नुपर्ने हो त्यसैले एकीकृत समाजवादी पार्टीमा पनि एक खालको मनो विद्रोह गर्नुभयो साथीहरू त्यसपछि नेपाली काङ्ग्रेसभित्र पनि साथीले विद्रोह गर्नुभएको छ अब जनता सिधै नेताहरूको अगाडि बोल्न सक्नु भएन कार्यकर्ताहरू तर अभिमत मार्फत मत मार्फत विद्रोह गरेको देखिएको छ यो भन्नुको अर्थ बालेन्सा अब हरेक एङ्गलबाट ठिक होलान् अथवा मेयर बन्न लायक होलान् तर त्योभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा के हो भने अब हामी राजनीतिक दलहरूको दास हुन सक्दैनौँ नेताहरूले जे भन्छन् त्यो हामी भन्ने एउटा सन्देश सन्देश जनताले दिए अब कुरा त्यही छ उता धनगढीको कुरा त्यही छ mm. त्यहाँ पनि स्वतन्त्र उम्मेद्वारले लिड गरिरहेको अवस्था छ mm. नेता सधैँ गलत काम गरिरहने mm. अनि जबरजस्त मलाई मत हाल भनेर भनेर चाहिँ हामी मान्नेवाला छैनौँ अब हामी आफ्नो मत जसलाई ठिक लाग्छ उसैलाई दिन्छौँ भन्ने नयाँ सन्देश आज नेपालका राजनीतिक पार्टीहरूलाई ठुलो चुनौती बनाएर चाहिँ त्यो किसिमले सन्देश दिएको छ त हजुर लोकल इलेक्सनमा अब मन परेको मान्छेलाई व्यक्ति मान्छेले हेर्छन् लोकल इलेक्सनको हकमा तर सङ्ग्रह प्रदेशको निर्वाचनमा निर्वाच फेरि पार्टी हेर्न थाल्छन् त्यसैले लोकल इलेक्सनमा जे खालको रिजल्ट आएको छ यो ठिकै छ राम्रै मान्नुपर्छ सबै सिटीहरूमा एउटा स्टार्ट त भएको छ नि तपाईँहरू अलिकति अगाडि भन्नुहुन्थ्यो नि त नेपाली कङ्ग्रेस नेकपा एमालेका प्रति तपाईँहरूको अब विमति भएरै पार्टी विभाजन गर्नुभयो पार्टी नयाँ खोल्नुभयो नेपाली कङ्ग्रेसप्रति विश्वास गर्नुभयो नेपाली कङ्ग्रेसलाई सरकारमा पुर्याउनु भयो या नेपाली कङ्ग्रेसका पार्टी सभापतिलाई सरकारमा प्रधानमन्त्री बनाउनु भयो यो सारा काम तपाईँहरूको पार्टीका नेताहरूले ठुलो योगदान दिनुभएको छ तर आज हेर्नुहोस् त नेपाली कङ्ग्रेसले आफू माथि गए तपाईँहरूलाई लात हान्दियो भन्ने त्यो किसिमले विश्लेषण हुन थालेको छ अनि यस्तो छ यो लोकल इलेक्सनमा चुनाव जित्ने भनेको आज म रेडियो सुन्दै थिएँ धेरै ठाउँमा पन्ध्र बिस भोट पचास भोट सय भोट अराउन्ड भोटले चुनाव जितेको कहीँ कहीँ अब चार पाँच सय भोट हजार अराउन्ड भोट कोही कोही चार पाँच हजार भोट होला होइन तर एक भोटले चुनाव जित्दा पनि एउटा साइज देखिन्छ अर्कोको साइज डाउन हुन्छ अर्कोको साइज धेरै माथि पुग्छ र अहिलेसम्म के छ भने नेकपा एमाले एकीकृत समाजवादी जोडेर फेरि पनि यो पार्टी अगाडि लार्जेस्ट पार्टी नै हुने हो अब यद्यपि यसबाट हाम्रो विभाजनको कारणले पन्ध्रदेखि बिस भोट त कम भएको छ तर जुन स्वतन्त्र टाइपको जित्न सक्ने मान्छे जित्न सक्ने पार्टीलाई भोट दिने जुन एक खालको कल्चर छ नि त्यो समेत जोड्दा हामी धेरै माथि उक्लिन्छौँ काङ्ग्रेस आफ्नो साइजमा आउँछ तर तपाईँले आज नेकपा एमाले र तपाईँहरूका बिचमा त एक एक किसिमको चाहिँ पानी बारम्बारकै अवस्था छ mm अब -hmm. नेकपा एमालेको चाहना तपाईँहरूलाई हराउने नै हुनसक्छ तपाईँहरूको चाहना पनि नेकपा एमाले हराउने हुनसक्छ mm -hmm. तर आज नेकपा एमाले माओवादी काङ्ग्रेस पहिलो दोस्रो र तेस्रो अवस्थामा पुगे तपाईँको पार्टी चौथो स्थानमा पनि छैन जसरी जसपा भन्दा तपाईँको पार्टी तल्लो स्थानमा पुगेको छ अहिलेको मतमतिजा हेर्दाखेरि त्यस हेर्दाखेरि तपाईँहरूको पार्टीलाई जसरी पनि पाखा लगाउनै खोजिएको हो कि भन्ने जस्तो लाग्दैन यस्तो छ अब एकीकृत समाजवादी पार्टीलाई सबैभन्दा धेरै प्रहार अब नेकपा एमालेबाट हुने नै भयो होइन एउटा मनोविज्ञान के छ भने समाजवादी पार्टी धेरै कमजोर भयो भने हाम्रो पार्टीमा विलै हुन्छ भन्ने उहाँहरू त्यो मनोविज्ञानको साथ चाहे कांग्रेस जिते पनि जितोस् माओवादी जिते पनि जितोस् तर एकीकृत समाजवादी पार्टी जीरो जिरोमा झर्नुपर्छ भन्ने एउटा मनोविज्ञान त्यसपछि अर्को माओवादी केन्द्रको कस्तो देखियो भने अब यो निर्वाचन पछाडि दुईवटा पार्टीको बिचमा एकता हुन्छ एकता हुँदाखेरिको रेसियो के हुने भन्नाले रेसियो स्था लोकल इलेक्सनमा प्राप्त गरेको मतलाई रेसियो मान्ने त्यो हुँदाखेरि हाम्रो रेसियो अलि माथि जान्छ समाजवादी पार्टीको रेसियो कम हुन्छ र हामी लामो समयसम्म हाम्रो नेतृत्वमा सबै ठाउँमा हाम्रो नेतृत्वमा एकीकृत समाजवादी पार्टी र आउँछ र मूलधारको पार्टी हामी बन्छौँ भन्ने त्यो नेगेटिभ एटिच्युडको कारणले अब केन्द्र लेभलदेखि नै एकीकृत समाजवादी पार्टीलाई हराउनु पर्छ भन्ने

जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ काङ्ग्रेसले आफ्नै उम्मेदवारलाई पनि तिसदेखि चालिस पर्सेन्टले भोट हाल्दैनन् उनीहरूले मन परेको मान्छेलाई भोट हाल्छन् मित्र साइनो साथी गोत्र यदि छ भने उहाँहरूले फ्रीसँग भोट हाल्छन् उहाँको यो कल्चर पनि हो त्यसरी काङ्ग्रेसले भोट हालेन भन्ने मेरो आफ्नो गुनासो छैन

कम्तीमा देखाउन सक्नु पर्थ्यो नि त अब गठबन्धनभित्र रहेर गठबन्धनभित्रकै मान्छेलाई भोट नहाल्ने

घोराई उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले आफै यदि राम्रो क्यान्डिडेट दिन सक्यो भने सिङ्गल हुँदा पनि चुनाव जित्न सक्ने ल्याकेत राख्छ mm -hmm. तर आज माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिल्दा पनि धेरै ठुलो भोट डिफ्रेन्सेसमा नेकपा एमाले जित्यो गठबन्धन चुनाव घोराईको सन्दर्भमा यो धेरै पालिकाको अध्ययन गर्दाखेरि त्यो खालको देखिन्छ त्यसैले काङ्ग्रेसले माओवादी सिटीको हकमा है बिग सिटीको हकमा के देखियो भने माओवादीले काङ्ग्रेसलाई भोट हाल्न तयार भयो तर काङ्ग्रेसले माओवादीलाई भोट हाल्न तयार भएन जसको कारणले आज घोराई उपमहानगरपालिकामा नेकपा एमाले चुनाव जित्ने ठाउँमा पुग्यो गठबन्धनले चुनाव हार्यो अब यो यो पनि देखिएको छ भनेपछि अब माओवादीहरूको पनि आफ्नो गुनासो होला त्यसैले सिधा सी, भन्दाखेरि चाहिँ

यो चाहिँ तपाईँले अलिक गम्भीर किसिमको कुरा ल्याउँदै हुनुहुन्छ ताकि अझ तपाईँहरूले बढी विश्वास गरेको त माओवादीलाई हो नि त माओवादीसँगै तपाईँहरूले सरसल्लाह गरेर भनौँ या एमसिसीको विषय होस् या तपाईँहरूको चाहिँ सरकार बनाउने कुरा सबै माओवादीसँग तपाईँहरूको नजिकको सम्बन्ध पनि रह्यो पछिल्लो समयमा तर अहिले जो माओवादी नजिकको ठानेको मित्रद्वारा नै तपाईँहरूलाई हराउने काम चाहिँ कोसँग मिलेर गरिरहेछ काङ्ग्रेससँग मिलेर गरिरहेछ कि एमआलसँग माओवादीको कस्तो देख्यो भने एक खालको उपभोक्तावादी पोलिसी एकीकृत समाजवादीलाई कमजोर बनाउनको लागि जोसँग पनि मिल्दिने जसँग पनि मिल्ने माओवादी माओवादी एउटा बिजनेस अन भ्यूबाट उसले आफ्नो स्टेपलाई अगाडि बढायो जिरो पोइन्ट जिरो वान पर्सेन्ट प्रफिट कताबाट पाउँछ उही पार्टीसँग मिल्ने जस्तै अहिले पाँच दलीय गठबन्धनमा

माओवादीले पनि आफ्नो साइज जसरी भए पनि निकाल्ने नेकपा ने ने एमाले पनि आफ्नो साइज निकाल्ने उनीहरूले राजनीतिभित्र इमान्दारी त देखाउनु भएन तर हामीले के भन्यो भने अब हाम्रो नेता अब दुईटै माधव कवरे र झलनाथ कवरे दुईटै अब इमान्दार त्यसैले उहाँहरूले अरूलाई पनि सोच्दाखेरि वा� हेर्दाखेरि बुझ्दाखेरि धेरै अनेस्ट तरिकाले उहाँहरूले हेर्नुभयो र उहाँहरूले जुन अरूले बिहेव गर्नुभयो काङ्ग्रेस र माओवादी साथीहरूले त्यो खालको बिहेभको अपेक्षै थिएन किनकि आज काङ्ग्रेसलाई यो ठाउँमा पुर्याउने त भूमिका त हाम्रो छ नि त बर गौरवको साथ मैले भन्छु त्यो ठाउँमा पुर्याउने भूमिका हाम्रो छ यदि हामीले रिस्क जोनमा नगएर पार्टीमा विद्रोह नगरेको भए आज काङ्ग्रेस त टुकी बाहिर खोज्नु पर्थ्यो तर त्यसको क्षतिपूर्ति समेत उहाँहरूले अथवा त्यो प्रतिको सहानुभूति समेत देखाउन सक्नु भएन त्यो कुनै दिन इतिहासको कुनै कालखण्डमा यसको समीक्षा होला तर आजको दिनमा यो कुरा गरिराख्दाखेरि उहाँले बेठिक चाहिँ राजनीतिभित्र इमान्दारी त अब जसको विरुद्धमा हामी लाग्यौँ अब उहीसँग चुनावी तालमेल गर्ने कुरा हुन्छ जसले मुख्य शत्रुमा उहाँले ठानिरहेछ अब उहीसँग चुनावी मोर्चा गर्ने कुरा हुन्छ जुन चिज हामीले पाँचले गठबन्धनभित्र निर्णय गरेका थियौँ त्यसको विरुद्धमा जान मिल्छ त्यसैले राजनीतिमा इथिक्स भन्ने कुरा या अनुशासन भन्ने कुरा ठुलो महत्त्वपूर्ण कुरा हो इमान्दारीता ठुलो कुरा हो आज हामी गौरव त गर्छौँ नि साइज हाम्रो कम देखिएला थोरै देखिएला तर हामी इमान्दार छौँ भन्ने हाम्रो भित्री आत्माले त भन्छ नि त तर त्यो आत्मा उहाँहरूको साइज ठुलो देखिएला अरू ठुलो पार्टी छौँ भन्ने होला तर हाम्रो अगाडि खुल्ला पुरा सिधै हेर्न सक्ने आत राख्नुहुन्न नि त आज तपाईँले भने जस्तै सबै कुरा ताकि पार्टी विभाजन गरेर पार्टीलाई विभाजन गराएर अर्को पार्टी उहाँहरूको सरकार बनाउनको लागि यति धेरै मिहिनेत गर्नुभयो पार्टी पनि बनाउनु भयो तपाईँहरूबाट अपेक्षा पनि थियो ताकि नेपाली कङ्ग्रेसले हाम्रो पार्टीलाई पनि एउटा ढङ्गले सहयोग गर्ला किनकि उहाँलाई सहयोग गरेका छौँ भन्ने तपाईँहरूको अपेक्षा पनि थियो तर आज नतिजा आउँदाखेरि नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र एमाले त तपाईँहरूको दुश्मनै भइहाल्यो mm -hmm. किनकि पार्टी विवाद भएपछि सबैतिरबाट तपाईँहरूलाई खेल्ने मात्रै काम भयो है यसले हामीलाई राम्रै गरेछ हामी यो इलेक्सनमा हामीले हाम्रो साइज देखिएन mm -hmm. तर हाम्रो कार्यकर्ताहरू जनताहरूको बिचमा पुग्ने काम गर्नुभएको छ हामीले हाम्रा कार्यकर्ता नभएको ठाउँमा हामी आफ्ना उम्मेदवार बनाएका छौँ कार्यकर्ता निर्माण गरेका छौँ कार्यकर्ताहरू स्थापित भएको छ कुनै कुनै ठाउँमा कलम चिन्हलाई अब मेरो निर्वाचन क्षेत्रमा त सांसदको पार्टी भनेर कुनै कुनै ठाउँमा भनियो र मेरो निर्वाचन क्षेत्र बाहेक दाङ त राम्रै ठाउँ हो नि त तर दाङका जनताहरू पनि यो मधेसवादी पार्टी हो भन्ने भन्नेसम्मको क्वेसन गर्नुभएको छ आज त्यो क्वेसन गर्नबाट अब हामी त्यो क्वेसन गर्ने कुराबाट हामी अब अलग भएका छौँ मनदेखि नै सपोर्ट गरिएको छ मनदेखि नै आत्मादेखि नै कसैलाई सपोर्ट गरिएको छ राम्रो छ भने चाहिएको छ तर उसले चाहिँ हान्छ भने साँच्चै भित्र आत्मामा चाहिँ चोट पुग्दो रहेछ होइन मैले अब राजनीतिमा अब हारित हुने कुरा त्यसपछि कहिलेकाहीँ कमजोर देखिने कुरा म यसलाई धेरै सामान्य रूपमा लिन्छु भावुक नै देखिरहेको छु तपाईँ हुन त तपाईँ प्राय आफ्नो इमान्दारिता देखाउनुहुन्छ इमान्दार नेता पनि तपाईँलाई मान्दछन् तर जुन काङ्ग्रेसले दे देखाएको या माओवादीले देखाएको जुन किसिमको तपाईँहरूलाई एक किसिमको चाहिँ पछिल्लो किसिमको मतबाट देख्दाखेरि हेर्दाखेरि तपाईँलाई पनि काहीँ न काहीँ भित्र मनमा चाहिँ चस्च परेको छ भन्ने लाग्छ किनकि भावुक देख्छु आज न यस्तो छ क्षतिपूर्तिको सिद्धान्त पनि हुन्छ खास गरेर अलि यसले धेरै ट्याग गरेको छ त्यस कारणले यसले अलि धेरै रिलिफ गर्नको लागि हामी त्याग गर्नुपर्छ भन्ने ठाउँमा साथीहरू पर पुग्नु पर्थ्यो त्यो पुग्न सक्नु भएन पुग्न नसक्ने कुरा मात्र होइन प्रि प्लानको साथ समाजवादीको साइज डाउन गर्नको लागि लाग्नुभयो यो एक खालको राजनीतिमा इमान्दार त देखिएन यो विषयमा त्यो कारणले हामीले चिन्ता लागेको छ चिन्ता लाग्नु स्वभाव स्वाभाविक पनि हो mm -hmm. तर काङ्ग्रेसभित्र जुन अब हिस्टोरिकल पार्टी सबैभन्दा पुरानो पार्टी सबैभन्दा धेरै बेनिफिट बेनिफिट लिएको पार्टी हाम्रो कारणले तर ऊ पार्टी पनि सिरियस हुन सकेन ठुलो भनिने पार्टी पनि सिरियस हुन सकेन त्यस कारणले चिन्ता यहाँ मात्रै हो जस्तै अब कमिङ इलेक्सनमा गठबन्धन गर्ने कि नगर्ने जस्तै गठबन्धन गरेको कारणले हाम्रो कारणले दुई चार सय भोटको कारणले काङ्ग्रेसलाई जित्याएको छ नि तपाईँले ठुलो शिक्षा लिनुपर्ने बेला भयो होला नि त जस्तो कता कता हामीले पार्टी विभाजन गरेर काङ्ग्रेसलाई सरकारमा पुर्याएर नयाँ ने सरकार बनाएर गलत गरेछौँ भन्ने पनि कता कता महसुस भइरहेछ होइन लाग्दैन मलाई लाग्दैन लाग्दैन किनकि तुलनात्मक रूपमा हेर्ने हो भने यदि हामीले यो सरकार नबनाएको भए योभन्दा डेन्जर जोनमा मुलुक पुग्थ्यो एक खालको टाइ निरङ्कुश टाइपको शासन व्यवस्थाभित्र त्यो लिकमा मुलुक जान सक्थ्यो कम्तीमा आज हामी हारेका छौँ हामी कमजोर भएका छौँ तर लोकतन्त्र जोगिने कुराको ग्यारेन्टी त भएको छ नि त लोकतन्त्र जोगियो लोकतन्त्र बाँच्यो सिस्टम बाँच्यो भने फेरि हामी पाँच वर्षपछि या दस वर्षपछि लार्जेस्ट पार्टी हुन सक्ने सम्भावना त छ नि त त्यसैले तुलनात्मक रूपमा यसमा हामी पछुटो पछुटाउनु पर्ने कुनै कारण छैन हामी राम्रो काम गरेका छौँ र रिजल्ट नहुँदा पनि मलाई कुनै पिर लागेको छैन किनकि सात दिन, दिन जनताहरूको बिचमा पुग्दा अब सारा हामी जिल्लामा तिस लाख रुपियाँ दाङ जिल्लामा खर्च भएको छैन तर नेकपा एमाले र गठबन्धनले एउटै वडामा तिस लाखभन्दा धेरै खर्च गरेका छन् त्यहाँ त सयवटावटा छ त्यस्तै सबै खालको सङ्कटबाट हामी अगाडि बढ्यौँ भने एउटै स्टेपले या एउटै प्रोसेसले चुनाव जित्ने कुरा हुँदैन रियल रूपमा कुनै कुनै ठाउँमा बालन शाहहरू जन्मिन सक्छन् बालन शाहप्रतिको क्रेजभन्दा पनि नेपालका ठुला राजनीतिक दलहरूप्रतिको गुनासो असन्तुष्टि विद्रोहको कारणले बालन शाहको भोट अलि धेरै देखिएको छ उहाँ चुनाव जित्ने पोजिसनमा हुनुहुन्छ भने यो नेपालभरिका सबै सिटीहरूमा यो खालको रिजल्ट देखिँदैछ त्यसैले चुनाव जित्ने हार्ने कुरा अब चुनावमा गइसकेपछि धेरै सामान्य कुरा हो तर मुख्य कुरा भनेको अब गठबन्धन दलप्रतिको विश्वास हामीले कति गर्ने या हामीले नगर्नेपछि नगर्ने भएपछि अब माओवादी साथीहरू कति गर्ने तपाईहरूलाई त ता आज माओवादी प्रति पनि विश्वास लाग्न छोड्यो नि त किनकि माओवादी पार्टीले प्रति विश्वास गरेको देखिएन किनकि तपाईँहरूलाई काङ्ग्रेसले त विश्वास नगर्ला कम्यसले कम्युनिस्टले त विश्वास गरला भने तपाईँको लागेको थियो होला आज माओवादीबाटै तपाईँहरूलाई धोका हुँदाखेरि अब माओवादीसँगै मिलेर जान पनि तपाईँहरूलाई निकै चुनौती भयो फेरि नै अब मलाई के लाग्छ भने अब एक खालको चिसो होइन शङ्का आइसकेपछि फेरि पनि जुन तरिकाले फ्रिक्वेन्टली माओवादी र एकीकृत समाजवादी पार्टीको बिचमा एकता हुने कुरा त ब्रेक त भइसकेको छ त्यो सम्भावना छैन फेरि अब फेरि पनि करेक्सन गर्ने ठाउँमा पुगे एक्सक्युज गर्ने ठाउँमा पुग्यौँ हामीले एक खालको डिस्कसन गरेर एक खालको गरे खाल मूल्याङ्कन गर्ने ठाउँमा पुग्यौँ भने त अब सम्भावना त अनेक रहन्छ राजनीति तपाईँले माओवादी र नेकपा यसको कुरा गर्दै हुन्छ अहिले हो अब तपाईँकै पार्टीका नेता या नेकपा एमालेका नेताहरूको भनाइअनुसार के भन्ने भनाइ उहाँहरूको थियो भने एकपटक कुनै चुनावमा नेकपा mm -hmm. एमाले र नेकपा यस दुइटै पार्टीलाई राम्रोसँग ठक्कर खाइसके पछाडि दुवैजना बिउजिनेछन् दुइटै पार्टी बिउजिनेछन् त्यस पछाडि एकता हुनसक्छ है अहिले चाहिँ हुँदैन किनकि दुइटै पार्टी ठक्कर खाइसकेपछि मात्रै एकताका ती बासिटाहरू या त्यो छलफलका चाहिँ गुन्जाइसहरू आउन थाल्छन् भन्ने उहाँहरूको कुराकानी थियो अब चाहिँ एकता होला कि प्रेसर त परिसक्य छ पार्टी एकता गर्नुपर्छ भनेर पार्टी तर दुबईमा निकै ठुलो प्रेसर छ साथीहरू लाग्नु पनि भएको छ तर मलाई लाग्छ अब फाल्गुन एक्काइस गतितिर चुनाउ होला त्यो चुनाउ आउन अब कति दिन बाँकी छ लगभग दस एघार महिना रुण। फाल्गुन एक्काइस गतिर अब सङ्ग्रह प्रदेशको निर्वाचन होला भनेपछि यो वैशाखमा जेठ महिना होइन भने एघार महिना बाँकी छ दस महिना दस महिना अगाडि त हुँदैन अब त्यस पछाडि नेकपामा अब पाँच दलीय गठबन्धन नै गयो भने अब एक खालको नेकपा एमाले धेरै कमजोर पोजिसन उसको पोजिसन देखिन्छ मुस्किलले निकै थोरै ठाउँमा चुनाव जित्ला त्यो भयो भने ओली अहिले पनि त पाँच दलीय गठबन्धन लाएकै थियो तपाईँहरूको गठबन्धन भएकै थियो नेकपा एमाले दुई लगभग स्थानमा विजय प्राप्त गर्यो तपाईँहरूले भनेअनुसार त निराशाजनक स्थिति नेकपा न यस्तो छ होइन निराशाजनक अवस्थामा त छ त हिजो तिन सय वरिपरि चुनाव जितेको सबै लगभग सबै उप महानगरपालिका र उपमहानगरपालिकामा चुनाव जितेको पार्टी आज कुनै पनि महानगरपालिकामा चुनाव जित्न सक्ने पोजिसन छैन मुस्किलले एक दुई त उपमहानगरपालिका चुनाव जित्दैछ भनेपछि यो नेताहरूले गौरवपूर्ण भन्नुहुन्छ भन्नु आज पाँच दलीय गठबन्धन एउटा गीतामा नेकपा एमाले एकले अर्को गीतामा हुँदाखेरि पनि हामी दुई सय हरारीको सिट जित्ने अवस्थामा पुग्नु भनेको हाम्रो त सम्मानजनक स्थिति उहाँहरू यस्तो उहाँहरू लाज नमानिकन बोलिराख्नु भएको छ वास्तवमा यता पाँच दलीय गठबन्धन छ उता छ भन्दा धेरै दलको बिचमा गठबन्धन छ नि त सातवटा पार्टीको बिचमा पनि त गठबन्धन छ नि त तर उहाँहरू यस्तो ढाँट कुरा गर्नुहुन्छ ढाट कुरा गरेर पनि उहाँहरू हाँस्नुहुन्न वास्तवमा सात सातवटा राजनीतिक दलहरूको बिचमा चुनावी मोर्चा त छ नि त तर पनि उहाँहरूले त्यसमा अब आत्मसन्तुष्टि लाज नमानिकन सन्तुष्टि त्यो खालका अभिव्यक्तिहरू दिने काम गरिराख्नु भएको छ यो व्यक्ति कुरा हो उहाँहरू पनि धेरैवटा राजनीतिक दलहरूको बिचमा चुनावी मोर्चा बनाएर अगाडि बढ्नु भएको छ काङ्ग्रेससँग त चुनावी मोर्चा गर्नु भएको छ गर्नु भएको छ नि त

चुनावी तालमेल र गठबन्धन त्यो के हो सेम होइन तर के हो भने गठबन्धनले पनि राम्रो रिजल्ट दिन सकेका छैन जस्तै यही विषयमा नेपाली काङ्ग्रेसका पनि आफ्ना गुनासोहरू छ उसले पनि धेरै ठाउँमा के भन्दैछ भने गठबन्धन नभएको भए योभन्दा राम्रो रिजल्ट आउन सक्थ्यो भन्ने उसको पनि गुनासो छ भने सबै कि नेपाली कङ्ग्रेस गठबन्धन नगरिकन एक्लै अगाडि बढेको भए साँच्चै योभन्दा सम्मानजनक होइन सम्भावना थिएन

नेपाली काङ्ग्रेस तपाईँहरूको अलिकति कुरा त नि फेरि तपाईँहरू नेकपा एमाले कमजोर छ अलि अगाडि अनि फेरि अहिले तपाईँहरू फेरि नेकपा एमाले पहिलो हुन्छ भन्दै हुनुहुन्छ चुनाव अगाडि एमाले लार्जेस्ट पार्टी होला भनेर कसरी भन्नुहुन्छ त राजनीति काङ्ग्रेसले जुन अहिले काङ्ग्रेसको नेपालमा कम्युनिस्ट पार्टीहरू विभाजित भएको बेलामा नेपाली कङ्ग्रेस एक्लै अगाडि बढेको भए नेपाली कङ्ग्रेस नै पहिलो पार्टी बन्थ्यो भनेर छ सम्भव थिएन अहिले काङ एक त काङ्ग्रेसको जति सदस्यहरू छन् सदस्यले भोट हाल्ने रहेन छन् म भने उनीहरू आफैले के भित्रै पनि हुँदो रहेछ केसदेखि चालिस प्रतिशत मतदाताहरूले काङ्ग्रेसका मतदाताहरूले आफ्नो पार्टीलाई भोट हालिदिनु के कारणले होइन एकदमै एकदम फुल डेमोक्रेट पुरै हामीले आफूलाई चाहेको ठाउँमा भो त भोट हाल्न पाउनु पर्यो नि त त्यो खालको चिन्तनोक्रेटिक एकदम ओपन लिबरल होइन उदारवादी त्यो राम्रै पनि हो कि ठिकै हो यसो ठिकै मान्नुपर्छ भन्नाले यो विकसित लोकतन्त्रको एउटा चरण हो तर अब हामी पनि कुनै बेला कम्युनिस्टहरू पनि एक खालको आफूलाई विकसित गर्न सक्यौँ भने हाम्रो मतदाताहरू पनि त्यो ठाउँमा पुग्नुहुन्छ अब तपाईँले भने जस्तै नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गरेको मत भनेको आज तपाईँहरूको सहयोगले हो तपाईँहरूले प्राप्त गरेको मत चाहिँ होइन मैले भने नि एक्लै ल्याएको भन्ने लाग्छ कि अझ होइन जब... यस्तो छ है अहिले सबैभन्दा धेरै गठबन्धन गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो uh -huh. सबभन्दा धेरै सबैभन्दा धेरै ठाउँमा सबैभन्दा धेरै पार्टीसँग पाँच दलीय गठबन्धनभित्र यहाँ अब पुगेन यो लिमिटेसनलाई समेत क्रस गरेर नेकपा एमालेसँग समेत त्यसपछिको धेरै राजनीतिक दलहरूसँग गठबन्धन गर्ने भनेको माओवादी यो पनि लिमिटेसन क्रस गरेर ए नेकपा एमालेसँग पनि गरेको छ होइन भनेपछि सबैभन्दा धेरै गठबन्धन गर्ने जुन राजनीतिक दल हो उही सबैभन्दा धेरै ठाउँमा चुनाव जित्नु त सामान्य कुरा हो नि स्वाभाविक हो तर आज एकीकृत समाजवादी पार्टी सबैभन्दा थोरै राजनीतिक दलसँग गठबन्धन गरेको छ चुनावी मोर्चा गरेको छैन मानेको भए पनि गठबन्धन भन्नाले त्यो पनि एउटा हो तर समग्रमा के भन्न मिल्छ भने सबैभन्दा थोरै राजनीतिक दलसँग गठबन्धन गर्ने पार्टी भनेको एकीकृत समाजवादी पार्टी हो त्यसैले एकीकृत समाजवादी पार्टीको जुन आजको साइज छ अरू पार्टीको भूमिका मटकम छ तर जुन ठुला दल छ जुन सबैभन्दा धेरै राजनीतिक दलहरूसँग चुनावी मोर्चा गरेको छ गठबन्धन गरेको छ त्यो दलमा धेरै राजनीतिक दलको धेरै भोट थपिएको छ त्यसैले त्यो साइज अब सही भोट थप्दा पनि एउटा साइज त निस्किन्छ नि पचास भोटले जित्ने ठाउँमा पचास भोटको कारणले एउटा साइज निस्क्यो त्यो भोट हाम्रो कारणले त्यो साइज निस्केको छ त्यसैले नेपाली काङ्ग्रेस र माओवादीको जुन साइज आएको छ त्यो आफ्नो कारणले मात्रै होइन होइन न नेकपा एमालेको हो न काङ्ग्रेस र माओवादीको हो नेकपामाले भित्र पनि त धेरै गठबन्धन भएको छ नि त धेरै ठाउँमा चुनावी एकता मोर्चा भएको छ त्यसैले जुन साइज आजदेखि दे त्यो पार्टीको मात्रै होइन तर के छ भने होइन हाम्रो साइजमा अरूको साइज थोरै थपियो थोरै राजनीतिक दल थपियो तर उहाँहरू आफैमा बिग हुनुहुन्थ्यो त्यस्तो पनि धेरै राजनीतिक दलहरूको भोट थपिँदा अलि ठुलो साइज देखिएको छ त्यसले जे आज आकार देखिँदैछ त्यो जुन साइज देखिँदैछ दे त्यो एक्चुअल साइज होइन त्यसमा mm -hmm. मिक्स छ कसैको भोट थपिएको छ त्यो कारणले यही हाम्रो साइज हो यौ काङ्ग्रेसको साइज यौ माओवादीको साइज भनेर भन्न मिल्दैन अब त्यसको लागि सिङ्गल सिङ्गल ठिक छ काङ्ग्रेसको आफ्नो साइज त्यो भएन एमालेको होइन माओवादीको होइन तपाईँहरूको साइज चाहिँ आफ्नै एक्चुअल साइज हो यो होइन म भनिरहेको छु त हाम्रो यो साइजमा थोरै राजनीतिक दल थप्यो यति पनि थोरै राज नै योभन्दा फरक रिजल्ट पनि आउन सक्थ्यो किनकि हामीले तयारी गर्ने मौका पाउँथ्यौँ अरू अरू मौका पाउँथ्यौँ जनताहरूको बिचमा पुग्ने मौका पाउँथ्यौँ र एक्लै छौँ त्यसरी त्यही अनुसारको तयारी गरौँ त्यो मौका पाउँथ्यौँ होइन अरू राजनीतिक दलहरूसँग पनि कोर्डिनेसन गर्ने मौका पाउँथ्यौँ <laughs> यो भन्दा राम्रो साइज पनि आउन सक्थ्यो तपाईँको पार्टीलाई भनेपछि अन्य पार्टीले ठुला पार्टीले पत्याएर छन् है अहिले किनकि पार्टीको सङ्गठन सानो छ भर्खरै जन्मिएको पार्टी छ त्यसले गर्दाखेरि यो पार्टीलाई भोट किन हाल्ने भन्ने ढङ्गले अलिक पत्याएर उहाँहरूको यस्तो धेरै धेरै दे अथवा फ्याक्टरहरूको भूमिका छ यसमा केवल एउटा कम्पोनेन्ट या फ्याक्टरले मात्रै रोल छैन यसको धेरै रोल छ साइज डाउनदेखि लिएर धेरै कुरा छ नि त तर के हो भने हामीलाई नपत्याइदिँदा धेरै ठाउँमा गठबन्धनले काङ्ग्रेसले माओवादले चुनाउ हारेको पनि त छ नि त नपत्याउँदा अब चाहिँ उहाँहरूले एकीकृत समाजवादी पार्टी पनि बलियो छ अथवा चुनावको मोर्चामा गइसकेपछि हामीले सोचे भन्दा धेरै फरक रहेछ भन्ने ठाउँमा पुग्नु भएको थियो त्यसैले एक्चुअल एनालाइसिस गर्न नसक्ने उहाँहरूको त्यो आफ्नो कमजोरी होला आज उहाँहरूको देशैभरि उहाँहरूका विजय सङ्ख्या धेरै छन् देशैभरि उहाँहरूको चाहिँ विजय जुलुस छ एक किसिमले सुदुरमाला पहिरिरहेको किसिमको त्यो माहौल देखिन्छ तपाईँहरूको आएन छैन म म निराशा छैन भने अब हाम्रा नेताहरू निराश हुने त कुरै भएन हामीले मजाले म आज पनि आफ्नो फेसबुक वालमा एउटा स्टाटस लेखेको छु होइन यो यो कारणले यो यो भन्नाले चुनाव जित्नको लागि धेरै प्रोसेसहरू कम्प्लिट गर्नुपर्छ धेरै खुट्किलाहरू हुन्छ आज हामीले छ सात महिनाको बिचमा सबै प्रोसेसहरू या सबै खुटकिलाहरू कम्प्लिट गर्न सक्ने सम्भावना नै छैन किनकि टाइम हामीसँग थिएन त्यो कारणले हामीले त्यो ठाउँमा पुग्न सकेनौँ तर पाँच वर्ष पछाडि हामी आफूलाई जित्न सक्ने ठाउँमा पुर्याउँछौँ होइन त्यो हाम्रै कारणले गभर्मेन्ट बनेको छ हामीले कसैलाई भन्नाले कसै कहाँ चोक्ता खाना गएको होइन हामी हाम्रो विद्रोहको कारणले जबरजस्ती नेपाली काङ्ग्रेसको सांसदलाई प्रधानमन्त्री बनाएका छौँ यद्यपि उहाँ संसदीय दलको नेता हो तर हाम्रो मेहनतले हाम्रो श्रमले दुई दुई धेरै पटक उहाँलाई वा उहाँको घरमा गएर प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका छौँ त्यसैले हामी उहाँ कहाँ गएको ठिक छ जस्तै मान्यौँ तपाईँहरूको पार्टी नेकपा यस नबनेको भए नेकपा एकीकृत समाजवादी पार्टी निर्माण नभएको भए तपाईँहरू एमालेमै रहनु भएको भए आज जुन गठबन्धन बन्थ्यो थियो त्यो दोस्रो बाटो रह्यो आज नेकपा एमाले र काङ्ग्रेस बिचको प्रतिस्पर्धामा सायद हो हुन्थ्यो होला भन्न पनि त सकियो सकिन्न थियो काङ्ग्रेस धेरै कमजोर हुन्थ्यो हामीले विद्रोह नगरेको भए म तपाईँले एउटा मात्र इक्जाम्पल भन्छु गएको सङ्ग्रह प्रदेशको निर्वाचनमा त्यो हिसाबले त त यसरी भन्न सकियो नि न भन्नुभयो एमाले भन्यो त्यसले गर्दा दुवैलाई घाटा भयो नि त विभाजित भएपछि त घाटा त जो जो विभाजित हुन्छ उसैले घाटा हुन्छ नि त तर तपाईँ के बुझ्नु भने लोकल इलेक्सनमा एक दुईवटा भोटको कारणले सङ्ख्या हत्तै बढ्छ अथवा हत्तै घट्छ मैले धेरै ठाउँमा बोलेको छु गको सङ्घको निर्वाचनमा काङ्ग्रेस र हाम्रो भोट डिफ्रेन्सेस भनेको पैँतालिस हजार पन्चानब्बे मात्रै हो तर काङ्ग्रेसले तेइस ठाउँमा चुनाव जिति राख्दा हामी असी ठाउँ चुनाव जित्यौँ यो त हो नि यो त हो नि त्यसै गरी यो स्थानीय चुनावमा हाम्रो एक सय दुई सय डेढ सय चार सय पाँच सयको कारणले नेकपा एमाले पार्टी धेरै उसको साइज डाउन भयो र त्यो ठाउँमा त्यो भोट कहि कुनै ठाउँमा हाम्रो काङ्ग्रेसमा पनि गएको छ कुनै ठाउँमा माओवादीमा गएको छ होइन त्यो कारणले नेकपा एमालेको भोट स्वात्तै घट्यो धेरै साइज डाउन भयो उसको धेरै माथि उक्ल्यो त्यसैले लोकल इलेक्सनमा मात्रै होइन अरू इलेक्सनमा पनि एक दुई भोटको धेरै महत्त्व राख्छ निकै महत्त्व हुन्छ तर हिजो तपाईँ पनि नेकपा एमालेमै हुँदै सांसद भएर चाहिँ आउनुभयो नेकपा एमाले पार्टीमै हुँदै विजय प्राप्त गरेर आउनुभयो आज तपाईँ नयाँ पार्टी नेकपा यसमा हुनुहुन्छ अब तपाईँहरूलाई यो हिसाबले हेर्दाखेरि त सङ्घीय चुनावमा या प्रदेशको चुनावमा विजय हासिल गर्नु भनेको त निकै कठिन जस्तो देखियो नि किनकि यो स्थानीय तहमा त अझ जनताले व्यक्तिको योग्यता क्षमता पनि हेर्ला तर अब कठिन हुँदैन पाँच छ अझै छ त दस महिना छ नि तयारी गरेर दस महिनामा हामी धेरै गर्न सक्छौँ सात दिनमा त हामी यो खालको रिजल्ट निकालेका छौँ तिन सय चार सय भन्दा धेरै त जितेका छौँ नि त भनेपछि हामीसँग अब चाहिँ सफिसियन्टाइम हामी तिन सय प्लस वराध्यध्यक्षहरू अराउन्ड फोर हन्ड्रेड अराउन्ड वर अध्यक्षहरू mm -hmm. हामी जितिरहेका छौँ भनेपछि हामीले सात दिनको मेहनतले यो आकार निकाल्यौँ mm -hmm. अब हामीसँग दस महिनाहरू छ दस महिनामा हामीले फ्रिक्वेन्टली जनताहरूको बिचमा जान्छौँ सङ्गठन निर्माण गर्छौँ आफ्नो पार्टी स्थापित गर्छौँ त्यसपछि एक खालको योग्य मान्छेहरूलाई हामी पार्टीसँग एटेच गर्छौँ Uh, त्यस कारणले दस महिना भनेको सफिसियन्ट टाइम हो त्यो टाइममा हामीले पार्टीलाई स्थापित गर्न सक्यौँ भने रिजल्ट निकाल्छौँ एउटा ढङ्गले यो भन्न सकियो ताकि तपाईँहरूको भित्र जसरी उम्मेदवार उठाउनु भयो आज कतिपय दलहरूले के भनिरहेका छन् भने अलिकति उम्मेद्वार अलिक गलत उठाइयो भन्ने पनि छ तपाईँहरूको पार्टीभित्र चाहिँ गलत उम्मेद्वार उठाएर चाहिँ हामीले पराजय भोग्यौँ कि भन्ने जस्तै लाग्छ त्यस्तो छैन हामी काठमाडौँमा चाहिँ एक खालको मेरो आफ्नो कुरा हो है गलत त म भन्दैन तर कुनै नेताको पकेटबाट उम्मेदवार बनाइराख्दा पार्टीभित्रका साथीहरूमा असन्तुष्टि देखियो देख्यौँ पार्टी सिस्टमभन्दा बाहिर गएर क्यान्डिडेट हामीले उठायौँ जसको कारणले जुन खालको रिजल्ट आउनु पर्थ्यो त्यो खालको रिजल्ट आउन सकेन जस्तै गठबन्धनको त अब यद्यपि गठबन्धनको मेयरको उम्मेद्वारभन्दा त राम्रै उम्मेद्वार छ होइन भनेपछि आखिरमा नेकपा एमाले हारिराख्दा नेकपा एमालेको उम्मेद्वार त धेरै माथि भोट त त्यो ल्याउनु भएको छ नि त त्यसै गरी एक खालको पपुलर टाइपका मान्छेलाई उम्मेद्वार दिन सकेको भए या पार्टीले नै डिसिजन गरेर योग्य मान्छेलाई उम्मेद्वार बनाएको भए यस्तो रिजल्ट आउने थिएन काठमाडौँ भ्याली जस्तो ठाउँमा एक खालको राम्रो क्षमता राख्ने ठाउँमा होइन एनालाइसिस गर्ने ठाउँमा अब राम्रो उम्मेदवार न दिएपछि मान्छेहरू त्यसको रिएक्सन गर्छन् जनताहरू आज रिएक्सन गरेको छ समग्र रूपमा हामीले योग्य मान्छे नै क्यान्डिडेटको रूपमा गाडी सारेका थियौँ त्यसो भए समग्र नतिजा हेर्दाखेरि तपाईँहरूलाई नि घाटा छ नेकपा एमएललाई नि घाटै भयो अब तपाईँहरू मिल्दाखेरि राम्रो नतिजा ल्याउन सक्ने सम्भावना रहन्छ भने फेरि पनि कम्युनिस्ट पार्टीको तपाईँहरू हिजो एउटै घरमा हुनुहुन्थ्यो फेरि पार्टी एकता गरेर किन गर्छ यस्तो छ जस्तै आज हामीसँग हेरेर दुई तिनवटा कुराका जिम्मेवारी हामी लिनुपर्छ यो त कति छ सात महिना मैन, आठ महिनादेखि सांसद अवरोध गरेको आज त्यसको कुनै जस्टिफाई नगरिकन त्यो खुलेको छ यसको पनि जिम्मेवारी हामी लिनुपर्छ त्यसपछि अर्को सर्वोच्चले यो बेठिक छ भन्दा भन्दै सेकेन्ड टाइम पनि प्रतिनिधि सभा विघटन भएको छ जुन संविधानमा छैन कानुनमा छैन कहीँ छैन त्यसको जिम्मेवारी पनि हामीले लिनुपर्छ यो राजनीतिक रूपमा धेरै महत्त्वपूर्ण कुरा हो तर अब के छ भने तर यो सबै चिजलाई हामीले जिम्मेवारी त्यो बेला लिन सक्छौँ केपिओलीले एक्सिस गरे भने यो मैले जे स्टेप चालेको थिएँ बेठिक थियो मेरो कारणले आज अर्को पार्टी निर्माण गर्ने ठाउँमा पुग्यो यदि यसप्रति नेपाली जनता अथवा कोही दुखी हुनुहुन्छ भने यो सबै म एक्सक्युज गर्न चाहन्छु मलाई क्षमा दिनुहोस् र पार्टी एक ठाउँमा लैजाउँ भन्ने ठाउँमा ओली पुग्यो भने फेरि पार्टी एक ठाउँमा आउन सक्ने सम्भावना छ पनि ओलीले मात्रै सेवा माग्नुपर्छ भने तपाईँहरू उहाँहरू भन्नुहुन्छ माधव नेपालले सेवा माग्नुपर्छ आम जनतासम्म गएर हात जोडेर चाहिँ माफी माग्नुपर्छ भन्ने दुइटैले आफ्नो गल्ती नस्वीकार्ने हो भने तपाईँहरू त अझ धेरै पखालिँदै जाने सम्भावना समय न यस्तो छ अब सङ्ग्रह प्रदेशको निर्वाचनपछि ओली पार्टी एउटा साइजमा आउँछ यदि साइजमा आयो भने लगभग त्यस बेलासम्म ओली पार्टीभित्र अरू मान्छेहरूले इन्टरफेयर गर्न सक्ने ठाउँमा पुगिसक्छन् अथवा ओलीको अहिले जुन प्रकारको दबदबा छ त्यो दबदबा रहेन भने सङ्घ र प्रदेशको निर्वाचनपछि अब नेकपा एमाले अब एकीकृत समाजवादी पार्टी अन्य लेफ्ट विङसँग एकता गरेर जाउँ भनेर एउटा बलियो त्यो तयार भयो भने एउटा बलियो मत अथवा ओलीसँग फेस टु फेस बहस गरेर निर्णय गर्ने ठाउँको वेट अलि ठुलो भयो भने त्यो ठाउँमा पुग्न सकिन्छ अझ बढी चाहिँ अझ बढी तपाईँहरूले सङ्घर्ष या पार्टी एकताको लागि त तपाईँहरूले पनि गर्नुपर्ने भयो त तपाईँहरू जुन अपेक्षा गर्नुभएको थियो साठी सत्तरी तपाईँले दुई सयसम्म भन्नुहुन्थ्यो क्या र साठी सत्तरी तपाईँले मिनिमम अपेक्षा गरेको सिट भयो तर आज तपाईँले प्राप्त गरेको भनेको पन्ध्रदेखि बिस भयो भनिसके पछाडि अझ बढी पार्टी एकताको लागि आफ्नो पार्टी जुन अवस्थामा छ यसरी अगाडि बढ्दा हामी पनि ए जनताले हामीलाई विश्वास गर्ने रहन्छन्डी प्रयास गर्नु यस्तो छ जस्तै हामीले अहिले हाम्रो रिजल्ट आएन हाम्रो पक्षमा पोजिटिभ अथवा अपेक्षित आएन आएन पार्टी फुटाएर नयाँ पार्टी बनाएर जानु भनेको गलत हुनुहुन्छ भनेर यस्तो छ हाम्रो पक्षमा अपेक्षित रिजल्ट आएन ठिक छ दुनियाँका हरेक कुनामा बसेका मान्छेहरूलाई थाहा छ तर एकपल्ट चुनाव हार्दैमा फेरि त्यो पार्टी कमिङ इलेक्सनमा फेरि त्यही ठाउँमा रहन्छ भन्ने निष्कर्ष निकाल्न मिल्दैन नि आज हामी जस्तै इन्डियाकै उदाहरण दिउँ या नेपालकै उदाहरण दिउँ आखिरमा तेइस सिटमा काङ्ग्रेस खुम्चेकै हो नि त एक सय पैँसठी निर्वाचन क्षेत्रमा तर आज फेरि पनि प्लस फिफ्टी मोर देन फिफ्टी पर्सेन्ट सिट जित्न सक्ने होल्ड गर्न सक्ने ठाउँमा त आइपुग्यो नि uh त -huh. हो इन्डियामा कुनै बेला बिजेपी भन्ने पार्टी दस वर्ष अगाडि त दुईवटा सिटमा नै हो तर आज बिजेपी धेरै प्रदेशहरूमा धेरै ठाउँमा सङ्घीय सरकार केन्द्रीय सरकारको के नेतृत्व गर्ने ठाउँमा पुगेको छ काङ्ग्रेस धेरै कमजोर पोजिसनमा छ त्यसैले आज एकीकृत समाजवादी पार्टी जन्मिने बित्तिकै चुनाउ लडेर यसको पक्षमा रिजल्ट आएन त्यो कारणले यो धेरै कमजोर पार्टी भयो भन्ने निष्कर्ष निकाल्नै मिल्दैन अब ठुला पार् ठुला भनिएका पार्टीहरू पनि त विलय भएको अवस्था त छ नि त त्यसैले हामी होइन होइन त्यसैले ठुलो साइज निकाल्दैमा त्यो पार्टी ठुलो हुने कुरा बरु आज नेपालको पोलिटिकलभित्र के देखेको छ यो त धेरै डेन्जर कुरामा देखिरहेको छु जस्तै गठबन्धन गर्ने कुरा मलाई खासमा भन्यो भने मलाई पर्सनल अथवा व्यक्तिगत रूपमा मलाई मन परेको छैन होइन जस्तै के छ भने मुलुक एउटा दिशा निर्देश गर्न सकेका छैन त जस्तै पार्टी डेमोक्रेसी भएको मुलुकमा अथवा लेफ्ट विङ र क्यापिटलिजमको बिचमा पोलराइज हुने बेला आज हामी के छौँ के कम्बलमा सातु मुछे जस्तै काङ्ग्रेसले पनि अर्कोलाई भोट हालेछ अर्कोले काङ्ग्रेसलाई भोट हालेछ प्रतिगामी भनिने हलोलाई चुनाव जिताएका छौँ सबैले गरेका छौँ नि त भनेपछि हामी कुनै पनि पार्टी चोखो रहेनौँ आफ्नो इटिक्समा चलेनौँ हामी चल्या छौँ त र मेरो पार्टी बेस्ट पार्टी भनेर भन्न सक्ने कुनै पनि राजनीतिक दल रहेनौँ

तपाईँले कुन आइडियोलोजीमा मुलुकलाई अगाडि बढाउनुहुन्छ कुनै आइडियोलोजी छ या मल्टिपार्टी डेमोक्रेसीभित्र पार्टीमा पोलराइज मुलुक भयो त अथवा समाजवादी र पुँजीवादीको बिचमा पोलराइज भएको छ त्यो त भएको छैन त्यसैले यो खालको गठबन्धनको कल्चरले मुलुकलाई ठिक दिशा निर्देश गर्न सक्दैन त्यसले जतिसक्यो पोलराइज हुनु पनि जरुरी छ हामीले यसमा अब कुनै कुनै ठाउँमा गएर निस्किनै पर्छ विचारकै हिसाबले पनि धेरै प्रश्न पनि उठ्यो विचार नमिल्ने पार्टी या विचारको हिसाबले पूर्व र पश्चिमपट्टि फर्किएका पार्टीहरू नेकपा माओवादी या नेकपा यस या काङ्ग्रेस बिच पार्टी चुनावमा जानु या गठबन्धन गरेर अगाडि जानु आफैमा गलत थियो भनेर प्रश्न पनि उठ्यो यो गठबन्धन तपाईँ आफै व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ हामी वामपन्थी या चाहिँ कम्युनिस्ट पार्टीहरू र काङ्ग्रेस बिचको गठबन्धनै गलत थियो यसले गर्दा जनताले हामीलाई चाहिँ दण्डित गराए भन्ने पनि लाग्छ यो गलत कुरा गर हो हेर्नुहोस् होइन हामीले एउटा उद्देश्य प्राप्तिको लागि अब गठबन्धन उठ्यो नि त च्याप्टर क्लोज गरिसकेपछि फेरि पनि मिल्न नसक्ने नहुने मिल्न नहुने पार्टीको बिचमा अझ लोकल इलेक्सनमा सङ्ग्रह प्रदेशमा त ठिकै थियो लोकल इलेक्सनमा समेत पाँच दलीय गठबन्धन गरेर जानुपर्छ भन्ने कुरो त बेठिक कुरा हो नि त यद्यपि पार्टीहरूको इन्टरफेयर नहुने बेला फ्री छोड्नुपर्छ भन्ने बेलामा लोकल इलेक्सन लोकल गभर्मेन्ट भनेको त त्यो हो नि त राजनीतिक दलहरूको इन्टरफेयर बेगर स्वतन्त्र मान्छेले उम्मेदवार जितेर गभर्मेन्ट लोकल गभर्मेन्ट चलाउने बेला हामीले पाँच पाँचदेखि गठबन्धन गरेर यो तरिकाले जाऊ भनेर दिशा निर्देशन गर्ने कुरा डाइरेक्ट गर्ने कुरा त्यो बेठिक कुरा हो नि त डाइरेक्सन गर्ने कुरा बेठिक कुरा थियो त्यसैले हामीले कसैले पनि सोचेको जस्तो रिजल्ट आउन सकेका छैन कसैले यो यसमा काङ्ग्रेसको पनि गुनासो होला भन्ने मलाई लाग्छ है काङ्ग्रेसको तुलनात्मक रूपमा

र चिह्न र आज फर्स्ट टाइम त्यो पनि सात महिना आठ महिनाको पिरियडमा चुनाउ चिन्ह स्थापित नहुँदै चुनाउ फेस गर्ने पार्टीमा त रिजल्ट त फरक फरक निस्किन्छ नि त आज सूर्य चिह्न राखिदिने हो भने मात्रै पनि सूर्य चिन्हको पक्षमा जनताले भोट हालिदिन्छन् किनकि अडचालिस सालदेखि भोट हाल्दै आछन् रुख चिन्हले थापिदेऊ भने मात्रै पनि रुख चिन्हको पक्षमा भोट हालिदिन्छन् किनकि यो एक खालको कल्चर बनिसकेको छ तर कलम चिह्न कल्चर त बनाएको छैन नि त बाँकी छ त्यसैले अब ब्रान्ड अब हामीले लगभग दस महिनामा कुनै न कुनै तरिकाले साइज निस्किने ठाउँमा पुग्छौँ त्यसैले मैले के भन्छु भने हामी कमजोर देखौँला तर एउटा एक्चुअल दिशा निर्देश चाहिँ हुन सक्नुपर्छ कुन तरिकाले मुलुकलाई मुभ गर्ने लिड गर्ने ल भन्नुहोस् आज तपाईँले कम्युनिस्ट पार्टीको अर्थमन्त्री हुनुहुन्छ प्रधानमन्त्री अब नेपाली काङ्ग्रेसको अब बजेट कस्तो आउँछ भन्नुहोस् त कुन खालको बजेट हुन्छ र त्यो बजेटमा मैले के धारणा राख्ने मैले धारणा राख्दाखेरि समाजवादी एङ्गलबाट धारणा राख्नु पऱ्यो नि त या कम्युनिस्ट आइडियोलोजीको आधारमा धारणा राख्नुपर्छ तर त्यो कम्युनिस्ट आइ आइडियोलोजीमा डिपेन्ड रहेर बजेट त आउँदैन सरकारको नीति तथा कार्यक्रम त आउँदैन अब राष्ट्रपति कम्युनिस्ट पार्टीको मान्छेले प्रस्तुत गर्ने लेख्ने त सरकारले हो नि त्यसैले हामी चुनाव हराउँला जिताउँला त्यो मुख्य कुरा होइन तर मुख्य कुरा दिशा निर्देश हरायो गोल चक्करमा फस्यो एउटा ओइ हरायो बाटो हराएको छ यो धेरै चिन्ताको विषय हो निकै गम्भीर कुरा गर्नु हो जसरी तपाईहरू केपी शर्मा ओलीका गलत कार्य भए उहाँले गलत बाटो लिनुभयो भनेर तपाईँहरू विद्रोह गरेर नयाँ पार्टी खोल्नु भएको किनकि माधव नेपाल एउटा इमान्दार भन्नुहुन्छ तपाईँहरू एउटा सही बाटो लिनुहुन्छ कार्यकर्ता पङ्क्तिको विचार पनि सुन्नुहुन्छ भनेर तपाईँहरू भन्नुहुन्थ्यो आज माधव नेपालले तपाईँहरूको विचार सुनेको खोइ कहीँ देखिएन भने त होइन हामी भनेका थिएनौँ र अब उहाँको पनि एक खालको केही दृष्टिकोण त होला जस्तै के छ भने हो अब मुलुकको कोर्स म के देख्दैछु भने यो सङ्ग्रह प्रदेशको सँगै हुन्छ पाँच दलीय गठबन्धनै होला भने समीक्षा होला पाँच दलीय गठबन्धनका टप लेभलका शीर्ष नेतृत्वमा समीक्षा होला फेरि पनि सङ्ग्रह प्रदेशको निर्वाचनमा गठबन्धन होला र गठबन्धनले नै सरकार बनाउँछ फेरि पनि शेरबहादुर देवपा नेपाली काङ्ग्रेसको नेतृत्वमा मुलुक अगाडि जान्छ र पाँच वर्षसम्म यो सरकार रहन्छ अब फाल्गुन एक्काइस गते पछाडिको चुनावी रिजल्ट पछाडि फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ सातवटै प्रदेशमा यही गठबन्धनको सरकार रहन्छ है तर यो सरकार रहँदाखेरि त्यो भन्दै हुनुहुन्छ तर अहिले तपाईँको मनमुटा सुरु भइसक्यो ताकि भन्ने हो भने गठबन्धनभित्रैबाट जसरी अपेक्षा गरे अनुसार तपाईँहरूलाई भोट आएन माओवादीलाई भोट आएन माओवादीले विश्वास गरिन्छ अनुसार माओवादीलाई आएन होला काङ्ग्रेसले अपेक्षा गरिन्छ काङ्ग्रेसै पनि नआएको होला तपाईँहरू बिचमा सिटफुट किसिमका चाहिँ मतभेद योजना भइसके तपाईँ अब पाँच वर्ष पछाडि कल्पना गर्दै हुनुहुन्छ त्यो कसरी सम्भव छ होइन यस्तो भने नि त अगाडि जाँदैन आगे। कार्यक्रम का आइदिनु आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा सङ्घीय सांसद मेटमणि चौधरी आजको कार्यक्रमको धारी समय सकिएको छ नमस्ते